हाम्रो वडाको एकदमै नामै चिनिने कि भन्दा कास्ट कलाले चिनिने वडा बिस्तारै के छ भन्दाखेरि इन्डिभिजुअलमा गइसकेको थियो कि इन्डिभिजुअलमा गइसकेको थियो पहिला एकचोटि सुरुमा मैले भन्दै गरेको थियो नि त तपाईँलाई सुरुमा एकचोटि धेरै अभियानको रूपमा सुरु भएको थियो संस्था नै खोलेर अनि बिचमा विविध कारणले गर्दाखेरि आरो अग्रो पार गर्दै विविध कारणले गर्दाखेरि हामी बिचमा धेरै तिक्तताहरू बढे अनि कार्बनहरू पनि कुशल कुशल कारणहरू पनि अहिले ओजनमा पढेको अवस्था छ हामीले उत्पादन गरेका सामानहरू गुणस्तरीय बनाउनलाई पनि यो यस्ता ओरिएन्टेसनले काम गर्छ अब जहाँसम्म अब यो तपाईँलाई मैले भन्दै गरे हो मैले दोहोऱ्याउनु पनि तपाईँले जो अहिले युवाहरू जस्ट देखिरहनु भएको छ नि यो ठाउँहरूको भरपूर युज गर्नुहोस् तपाईँले मैले भने यो ठाउँ भनेको यो देखाउनलाई होइन यो भनेको यो हामी बस्नलाई हो त्यो उहाँले पनि यही कारणले गर्दाखेरि हामीले सहयोग गरायो त्यो वडाको भवन बनाइदिए होइन यो घरमा होइन यो त मल्टिपर्पज भनेर भनेको छौँ एक तल्ला चाहिँ हाम्रो सल्लाह गरेर हामीले पायौँ भनौँ न होइन होइन यो मान्छे तपाईँको जस्तै मान्छेहरू यो अहिले हस्तकलामा आएको छ भने आर्टमा आउनु होइन विभिन्न विधामा आउनु पऱ्यो कि ताकि तपाईँहरूको खर्चीमा चाहिँ अब अलिक चामचुन पैसै नहुनु पऱ्यो कि ए हजार हजार पाँच सयको चाहिँ ढ्याप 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 हुनु पऱ्यो यसो खोल्दाखेरि होइन यो हुनु पऱ्यो कि आर्थिक गतिविधि भनेको आर्थिक गतिविधि भनेको त्यसरी हुनुपर्छ कि तपाईँलाई चाहिँ यो बिजनेसले चाहिँ यो बिजनेस गऱ्यो भने अब भविष्य चाहिँ यसैमा छ भन्ने कुराहरू तपाईँले सम्भावना देख्नु पऱ्यो सम्भावना बनाउनु पऱ्यो कि होइन यसैले यो यस्तै गर्दा यसैले हुन्छ कि यो अब यो सिटीभिटीमा एउटा चाहिँ प्रोग्राममा पारेर हामीले जाँच दिनु पाउनु धेरै ठुलो कुरा हो हामीले यहाँ गफ गरे जस्तो होइन योजनाको काम गरे जस्तो होइन यसको धेरै सफल पाटोहरू धेरै मिहिनेत गर्नुपर्ने कुराहरू छ अनुभवी कुराहरू त्यहाँ गएर उहाँलाई कन्भिन्स गरेर पाठ्यक्रममा राखेर जाँच दिने भन्ने कुराहरू धेरै गाह्रो कुराहरू थियो यसको लागि त अघि सुरेन्द्रजीले पनि भन्नुभयो प्रवीण सरहरू यो भनेको क्रिएटिभ दिमाग चाहिने कुरा हो यो हामीले एउटा यसो घुमघाम गरेर दस बाह्रजना बटुलेर सक्ने कामहरू होइन यो